सरकारद्वारा भू उपयोग विधेयक संघीय संसदमा पेश। जग्गालाई विभिन्न 10 प्रकारमा वर्गीकरण, आवासीय क्षेत्रमा मात्रै घर बनाउन पाइने। सत्तारूढ नेकपामा पार्टी एकताको करिब 15 महिनापछि पुष्पकमल दाहाल कार्यकारी अध्यक्षको भूमिकामा। पार्टीभित्रको समीकरण केही सहज हुने नेताहरूको दाबी। सरकारले बजार अनुगमनलाई तीव्र बनाउने नीति लिए पनि निरीक्षकको संख्या भने अत्यन्तै कम। एक निरीक्षण अधिकृतको भागमा करिब 10,000 पसल। अमेजन जंगलमा लागेको भीषण डढेलो निमाउन ब्राजिलद्वारा सैन्य परिचालन। र एभीसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको उपाधिका लागि आज उज्बेकिस्तान र किर्गिस्तान भेट्दै अफगानिस्तानलाई पराजित गर्दै नेपाल 5औं स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले मुलुकभरको जमिन 10 प्रकारमा वर्गीकरण गरी कृषि, औद्योगिक तथा व्यावसायिक क्षेत्र, ठूला विकास परियोजनाको विकास र प्रवर्धनको उद्देश्यले भू उपयोग विधेयक संघीय संसदमा पेश गरेको छ। काठमाडौँ उपत्यका, तराई मधेस तथा पहाडी इलाकाका समथर भूमि शहरीकरणका नाममा मासिने क्रम बढेपछि सरकारले बाँकी जमिन कृषि, व्यावसायिक र औद्योगिक क्षेत्र, ठूला परियोजना लगायतका लागि संरक्षण गर्न विधेयक ल्याएको हो। विधेयक प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा विचाराधीन छ। भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापन मार्फत अधिकतम र दिगो लाभ हासिल गर्ने उद्देश्यले विधेयक ल्याइएको भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अधिकारीले जानकारी दिएका छन्। विधेयकमा जमिनलाई भू बनोट र उपयोगका दृष्टिले 10 प्रकारमा वर्गीकरण गरिने जनाइएको छ। यस अनुसार कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, वन क्षेत्र, खानी तथा खनिज क्षेत्र, नदी, खोला, ताल क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्र भनी वर्गीकरण गरिनेछ। ती जग्गालाई सरकारले आवश्यकता अनुसार उपक्षेत्रहरूमा समेत वर्गीकरण गर्न सक्ने विधेयकमा उल्लेख छ। स्थानीय तहले जमिनको वर्गीकरण गरी भू उपयोग क्षेत्रको नक्सा तयार गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। त्यसका लागि भूमि व्यवस्था मन्त्रालयले तयार गरिरहेको भू उपयोग क्षेत्र नक्सा ऐन लागू भएको 3 महिनाभित्र स्थानीय तहहरूलाई उपलब्ध गराइसक्नुपर्ने विधेयकमा उल्लेख छ। त्यही आधारमा स्थानीय तह भू उपयोग परिषदले भू उपयोग क्षेत्र लागू गर्ने व्यवस्था गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले संयुक्त रूपमा भूमिको वस्तुस्थिति, जनसङ्ख्या वृद्धि दर, खाद्य तथा आवासको आवश्यकता, आर्थिक विकास तथा पूर्वाधार निर्माणका लागि भूमिको मागमा हुने वृद्धि लगायत विषयमा गहन अध्ययन गरी दीर्घकालीन भू उपयोग योजनाको आधारपत्र बनाउने विधेयकमा उल्लेख छ। सो आधारपत्र तथा सामाजिक आर्थिक पूर्वाधार विकास लगायत आधारमा संघीय भू उपयोग योजना तयार पारी संघीय भू उपयोग परिषदबाट पारित गराई लागू गर्ने व्यवस्था छ। प्रदेश र स्थानीय तहले संघीय योजनाको प्रतिकूल नहुने गरी छुट्टै भू उपयोग योजना बनाई प्रादेशिक तथा स्थानीय भू उपयोग परिषदबाट पारित गराएर लागू गर्न सकिने व्यवस्था समेत गरिएको छ। नेपाल भारत मन्त्री स्तरीय संयन्त्र बैठकको मुखैमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले संवाददाता माझ भन्नुभएको थियो, कोशी गण्डक सम्झौतादेखि अल्झेको क्षतिपूर्ति मुद्दा, प्रबुद्ध समूह एपीजीको प्रतिवेदन, पञ्चेश्वर तथा माथिल्लो कर्णालीको थाती मामिला जस्ता विषयमा परिणाममुखी छलफल हुनेछ। सुरुमा 2 दिने भनिएको संयन्त्र बैठक गत बुधबार एकै दिनमा टुङ्गियो। बैठकले ठ्याक्कै देखिने गरी 2वटा निर्णय गरेको छ। नेपाल भारत बीच खाद्य सुरक्षा तथा गुणस्तर मापदण्डलाई समान हैसियत प्रदान गर्ने समझदारीमा हस्ताक्षर र 4 वर्ष अघि कबुल गरेको भूकम्प पुनर्निर्माणका लागि दिइने भनिएको 1 खर्ब रुपियाँ मध्येको झण्डै 2.5 अर्बको चेक हस्तान्तरण। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली भारतीय राजदूत मनजीव सिंह पुरीबाट पाएको 2 अर्ब 45 करोड रुपियाँ अनुदान सामाजिक सञ्जालमा राखेर उपलब्धि प्रचार गर्नमै तल्लीन देखिनुभयो। भूकम्प लगतै भारतले दिने भनेर अड्काइराखेको ठूलो रकमको एक हिस्सा यसपटक रिलिज भएको हो। अर्को खाद्य सुरक्षा तथा गुणस्तर मापदण्ड बारेको प्रबन्ध सम्झौता पनि 1 महिना अघि नेपाली बजारमा भारतीय विषादीयुक्त तरकारी बेचबिखनमा प्रतिबन्ध लागेपछिको बचाउ रणनीति मात्रै थियो भन्ने स्पष्ट भइसकेको छ। यो पनि गुणस्तर विभागकै अधिकारीले आफ्नै तहको बैठकमा गर्न सक्ने सहमति मात्र हो। परराष्ट्र मन्त्रालयले संयन्त्र बैठकलाई ऐतिहासिक र सम्पूर्ण रूपमा सफल भएको दाबी गरेको छ। 2 देशबीच कायम सीमा
डुबान उद्योग व्यापार एपीजी प्रतिवेदन व्यापार घाटा कनेक्टिभिटी ऊर्जा जलस्रोत रेलवे सम्पर्क जस्ता सबै मामिलामा विषय प्रवेश भएको छ। बैठक लगतै गत बिहीबार बेलुका कान्तिपुरसँग परराष्ट्र सचिव शंकरदास बैरागीले भन्नुभयो अब सरकारवाला मन्त्रालय र समितिले अहिलेको बैठकमा उठेका सरकारलाई थप सम्बोधन गर्नेछन्। सचिव बैरागीले परराष्ट्र मन्त्री स्तरीय संयन्त्र बैठक निकै उपलब्धिमूलक भएको दावी गर्दै आउने दिन यसको परिणाम देखिने बताउनु भएको छ। संयन्त्र बैठक पूर्व परराष्ट्र मन्त्रालयले सरकार सम्बद्ध मन्त्रालयलाई उठाउनु पर्ने विषय र सरकारबारे एजेन्डा तय गर्न निर्देशन दिएको थियो। यसमा प्राथमिकता निर्धारण गर्दै सिंचाई मन्त्रालय र मातहतको विभागले बाढी डुबान र कटानका विषयसँगै कोशी गण्डक सम्झौताको बेलादेखि अड्किएको भारतले बेहोर्नु पर्ने झण्डै 4 अर्ब रुपैयाँ क्षतिपूर्ति रकमबारे एजेन्डा तय गरेको थियो। सबै एजेन्डा तयारीमा जुटेका सिंचाई सचिव सञ्जय शर्मा स्वयं बैठकमा जान पाउनु भएन। परराष्ट्रका एक अधिकारीले भने बैठकको मुखैमा सरुवा भएर उहाँ विज्ञान तथा प्रविधि मन्त्रालयमा पुगिसक्नु भएको थियो। वाणिज्य तथा आपूर्ति मामिलाका एजेन्डा तय गर्ने सचिव पनि पर्यटन मन्त्रालयमा सरुवामा परिसकेकाले यो मामिलामा काम चलाउ रूपमै टुङ्गिएको देखिन्छ। नेपाल भारतका प्रबुद्ध समूहले संयुक्त सहमतिका आधारमा गत वर्ष जुलाई महिनामै अन्तिम रूप दिइसकेको इपीजी प्रतिवेदन अहिले दुवै सरकारको बुझारतमा आएको छैन। समूहमा रहेका मध्ये एक नेपाली विज्ञ निलाम्बर आचार्य दिल्लीका लागि राजदूत बनेर गइसक्नु भएको छ। अर्का सदस्य राजन भट्टराई प्रधानमन्त्री केपी शर्मा ओलीका विदेश मामिला सल्लाहकार हुनुभएको छ। भारतीय समूहमा रहेका मध्ये एक विज्ञ बीसी उप्रेतीको निधन भइसकेको छ। विशेष गरी नेपाल भारत बीच 1950 मा भएको शान्ति तथा मैत्री सन्धि सम्बन्धी सन्धि सम्झौताको असमान आधार र परिमार्जन वा खारेजीसम्मको अधिकार लिएर बनेको शक्तिशाली इपीजी प्रतिवेदन अहिले देखाउने दाँत मात्रै बनेको छ। यसपटक भारतीय विदेश मन्त्री एस जयशंकरसँगको संयन्त्र बैठकपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रतिनिधि सभामा उभिएर अनौठो सम्बोधन गरेकामा स्वयं प्रबुद्ध समूहकै सदस्य समेत अन्यलमा परेका छन्। इपीजी सदस्य सूर्यनाथ उपाध्याय भन्नुहुन्छ संयन्त्र बैठकले सन् 1950 को सन्धि पुनरावलोकनको ठोस खाका तयार गर्न दुवै देशका परराष्ट्र सचिवलाई ठोस मार्गचित्र लिएर आउन भनेको छ। उपयुक्त समयमा भारतले इपीजी प्रतिवेदन बुझ्ने भन्ने भनाइमै अल्मल्याउने उपाय देखिन्छ। फेरि इपीजी भनेकै सन् 1950 को सन्धि र त्यसपछिका द्विदेशीय कानून प्रबन्ध बारेको पुनरावलोकन परिमार्जन संयन्त्र भएकाले अब यही विषयमा दुवै देशका परराष्ट्र सचिवलाई ठोस मार्गचित्र लिएर आउन दिइएको निर्देशन अनौठो रहेको बुझाइ उहाँको छ। उपाध्यायले भन्नुभयो के 1950 को सन्धि हाम्रै पक्षमा रहेर परिमार्जन होला र यो उपयुक्त समय भनेको के हो? बेकारमा हामीलाई अल्झ्याउने मात्रै काम भइरहेको छ। तत्कालीन एमाले र माओवादी केन्द्रको एकता क्रममा 2 जना अध्यक्ष राख्ने सहमति भएपछि केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवैको बराबरी कार्यकारी भूमिका हुने भनिएको थियो। बैठक सञ्चालनमा आलो पालो अध्यक्षता गर्ने समझदारी पनि थियो। तर एकता भएको 15 महिनासम्म दाहालले त्यो अवसर पाउनु भएन। ओलीले गत बिहीबार सिङ्गापुर जानु अघि पार्टी बैठक सञ्चालन र एकताका बाँकी काममा समझदारी बनाउने जिम्मेवारी दाहाललाई सुम्पनु भयो। कार्यकारी भूमिका पाए लगतै दाहालले सक्रियता पनि बढाउनु भएको छ। बिहीबारको बैठकमा अध्यक्ष ओलीसँग असन्तुष्ट नेता माधव नेपाललाई हिजो बिहानै भेटेर उहाँले छलफल गर्नु भएको छ। कार्यकारी अधिकार पाएपछि दाहाललाई पार्टीभित्र अब केही सहज भएको नेताहरूको बुझाइ छ। सचिवालयका एक नेताले भन्नुभयो दुई अध्यक्ष भने पनि ओली प्रधानमन्त्री समेत भएकाले पार्टीभित्र दाहालको भूमिका सहयोगी अध्यक्षको जस्तो मात्रै थियो। प्रधानमन्त्रीले बल्ल पार्टी अध्यक्षको जस्तो व्यवहार गर्नुभएको छ। बराबरी हैसियतको अध्यक्षका रूपमा स्वीकार्नु भएको छ। अध्यक्षको हैसियत बराबरी हुने भएकाले बैठकमा आलोपालो अध्यक्षता गर्ने अनौपचारिक सहमति थियो। त्यो सहमति अहिलेसम्म लागू भने भएको थिएन। प्रधानमन्त्री भएपछि ओलीले आधा दर्जन भन्दा बढी मुलुकको भ्रमण गरिसक्नु भएको छ। उहाँका अधिकांश भ्रमण एक साता भन्दा लामा थिए। त्यतिबेला उहाँले दाहाललाई आफ्नो अनुपस्थितिमा औपचारिक बैठक सञ्चालन गर्न अनुमति दिनुभएको थिएन। बरु सचिवालयका अन्य नेताबीच बसेको अनौपचारिक बैठकलाई समेत उहाँले शङ्काको दृष्टिले हेर्ने गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले बजार अनुगमनलाई तीव्र बनाउने नीति लिए पनि बजार अनुगमन गर्ने निरीक्षकको संख्या भने अत्यन्तै कम छ। मूल्य वृद्धि तथा नियमन गर्दै आएको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको विवरण अनुसार उपत्यकामा मात्रै 50,000 भन्दा बढी खुद्रा तथा थोक पसल छन्। बजार अनुगमन गर्ने निरीक्षकको संख्या भने 5 जना मात्रै रहेको विभागले जनाएको छ। विभागका महानिर्देशक योगेन्द्र गौचनले भन्नुभयो, 50,000 मध्ये तरकारी, फलफूल र माछा मासु पसल स्थानीय तहमा दर्ता हुने हुँदा ती पसल जोडेका छैनौं। विभागको तथ्याङ्क अनुसार एकल साझेदारी एजेन्सी र कम्पनी गरी 1,63,259 दर्ता भएका व्यावसायिक प्रतिष्ठान छन्। यो संख्या काठमाडौँ, भक्तपुर र ललितपुरको हो। गौचनका अनुसार तीमध्ये कतिपय सञ्चालनमा छैनन्, कतिपयले नवीकरण गरेका छैनन्, कतिपय खारेज पनि भएका छन्। पसल नभएका फर्महरू पनि छन्, जसमध्ये देखाएरै खुद्रा र थोक पसल भने करिब 50,000 को संख्यामा रहेको उहाँले बताउनुभयो। अब कानूनै बनाएर मुलुकभित्र हात हतियार, गोलीगट्ठा, बारुद र विस्फोटक उत्पादन गर्ने उद्योग सञ्चालन गर्न दिइने भएको छ। औद्योगिक व्यवसाय ऐन 2073 मा उल्लेखित प्रावधान परिवर्तन गरेर संसदीय समितिले मन्त्री परिषदको निर्णयमा हात हतियार उद्योग सञ्चालनको अनुमति दिन सकिने व्यवस्था विधेयकमा राख्न सहमति गरेको हो। सो ऐन अनुसार उद्योग तथा लगानी प्रवर्धन बोर्डले उद्योग सञ्चालनको अनुमति दिने प्रावधान छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको हिजो बसेको बैठकले हात हतियार उद्योग सञ्चालन अनुमति दिन मन्त्री परिषदको निर्णय अनिवार्य हुने सहमति गरेको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले देश कम्युनिस्ट स्टेटतिर अघि बढेको बताउनु भएको छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, राजनीतिक अधिकार जस्ता लोकतन्त्रका आधारभूत मान्यतामाथि धावा बोल्दै सरकारले साम्राज्यवादी शैली अंगीकार गरेको उहाँले आरोप लगाउनु भएको छ। सुर्खेतमा हिजो आयोजित पार्टीको प्रादेशिक प्रशिक्षण कार्यक्रममा उहाँले भन्नुभयो, जताततै डर त्रास छ, पत्रकारले समेत स्वतन्त्रपूर्वक लेख्न पाउने अवस्था छैन। अरू त अरू मानव अधिकार आयोगमाथि समेत हस्तक्षेप भएको छ, अब कहाँ रह्यो लोकतन्त्र? सरकारको कार्यशैलीले देशमा खतराको संकेत गरिरहेको उहाँको भनाइ थियो। सभापति देउवाले यस्तै अवस्थाबाट देश अघि बढे कांग्रेसले पूर्ण लोकतन्त्रका लागि अन्तिम लडाई लड्नुपर्ने अवस्था आउन सक्ने बताउनुभयो। राष्ट्रिय सभामा कांग्रेस सांसद जितेन्द्र नारायण देवले कश्मीरका सन्दर्भमा नेपाल सरकारको मौनताबारे प्रश्न राख्नु भएको छ। कश्मीरका सन्दर्भमा नेपालले आफ्नो धारणा बनाउनु पर्ने भए पनि त्यो हुन नसकेको उहाँको भनाइ छ। उहाँले प्रश्न राख्नु भएको थियो, छिमेकका अन्य देशले आफ्नो धारणा बनाइसक्दा पनि नेपाल सरकारले किन बोल्न नसकेको हो। राष्ट्रिय सभाको हिजोको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले कश्मीरको सन्दर्भमा सरकारले धारणा बनाउन ढिला गरेको भन्दै ध्यानाकर्षण गराउनु भएको हो। नेपाल बाल संगठन बाल मन्दिर काठमाडौँको स्वामित्वमा रहेको टेकु स्थित जग्गा भाडामा लिने दिने विषयमा बाल मन्दिरका केन्द्रीय महासचिव गणेश भक्त श्रेष्ठ संलग्न रहेको पाइएको छ। मूल सड़क त्रिपुरेश्वर र कालीमाटीसँग जोडिएको हिउमत टोल जाने सहायक मार्गको पूर्वतर्फको किता नम्बर 7/18 को 1 रोपनी 11 आना जग्गा ज्यादै कम दरमा भाडा लगाउने निर्णय गराई उनले आफन्तलाई दिएका छन्। सम्झौता अनुसार भाडा दर प्रति वर्ष 11,22,000 रुपियाँ तोकिएको छ। अर्थात् प्रति सटर मासिक 4,675 पर्न जान्छ, जुन व्यापारिक प्रायोजनमा दिइने चल्तीको भाडा दर भन्दा न्यून हो। जग्गा सुरुमा श्रेष्ठले ससुरा पर्ने नरेन्द्रलाल प्रधानलाई सम्झौता गरेर दिएका थिए। पछि फेयर इन्टरनेशनल प्राली कम्पनी दर्ता गरेर भोगाधिकार हस्तान्तरण गरिएको छ। महासचिव श्रेष्ठ कम्पनीका संस्थापक शेयर धनी छन्, जुन बाल मन्दिरको विधान 2049 को धारा 16(2) को विपरीत छ। मानवाधिकार उल्लङ्घनमा संलग्नलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको सिफारिस सहित बुझाइएका जाँच आयोगका अधिकांश प्रतिवेदन कार्यान्वयन बिनै थन्किएका छन्। 2046 को जनआन्दोलनदेखि 2072 को तराई मधेस र थरुहट आन्दोलनसम्म आइपुग्दा सरकारले 4 दर्जन जति आयोग तथा समिति गठन गरे पनि प्रतिवेदनले दोषी औल्याएका व्यक्ति कानूनी दायरामा आउन सकेका छैनन्। 10 वर्ष सशस्त्र द्वन्द्वमा भएका मानवाधिकार उल्लङ्घनका घटना टुङ्गो लगाउन सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठनको तयारी भइरहेका बेला विगतकै कतिपय प्रतिवेदन सार्वजनिकसम्म गरिएका छैनन्।
देशका 5वटा जिल्लामा डेंगूका बिरामी भेटिएका छन्। हेटौडामा पहिलो पटक देखिएको डेंगू चितवन हुँदै काठमाडौँ, ललितपुर र भक्तपुरमा समेत फेला परेको स्वास्थ्य निर्देशनालयका निर्देशक शम्भु प्रसाद गेवालीले बताउनुभयो। उहाँका अनुसार हालसम्म मकवानपुरमा 287 जना, चितवनमा 151, काठमाडौँमा 116, ललितपुरमा 3 र भक्तपुरमा 1 जना डेंगू संक्रमित भेटिसकिएको छ। प्रदेशभर डेंगू संक्रमणको दर बढेसँगै प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले यस क्षेत्रका चिकित्सक तथा अनुसन्धानकर्तासँग आकस्मिक बैठक गरी न्यूनीकरणको प्रयास गर्न निर्देशन दिनुभएको छ। मन्त्री दुलालले भन्नुभयो, प्रदेशका 13 मध्ये 5 जिल्लामा देखिसकिएको छ। यसलाई न्यूनीकरण गर्नुको विकल्प छैन। डेंगूको औषधि प्रयोग गरेर निको नहुने अवस्थामा सामाजिक चेतना बढाउनुको विकल्प देखिएन। निर्देशनालयका निर्देशक गेवालीका अनुसार चितवनको भरतपुर महानगरपालिकाले डेंगू नियन्त्रणका लागि आवश्यक बजेट उपलब्ध गराइदिन मन्त्रालयसँग माग समेत गरेको बताउनुभयो। अब केही समाचार संक्षेपमा। 10 गजा मेचेर भारतीयले अर्को बाँध बनाउन थालेपछि सीमावर्ती नेपाली बस्तीमा डुबानको त्रास बढेको छ। सीमामा पुरानो बाँधको उचाइ थप्न र अर्को नबनाउन नेपाली पक्षले गरेको अनुरोध बेवास्ता गर्दै पुरानोमाथि बोरामा माटो भरेर थप्ने र नयाँ बनाउन सुरु गरिएको हो। रानीपोखरी बीचको मन्दिर जगैदेखि पुनर्निर्माण गरिने भएको छ। गुम्बद शैलीको मन्दिर बन्दै गरेकोमा विज्ञहरूको सुझाव अनुसार त्यसलाई जगैदेखि भत्काई ग्रन्थकूट शैलीमा बनाउन थालिएको हो। प्रताप मल्लको पालामा ग्रन्थकूट शैलीमा निर्माण भएको तथ्य पछि फेला परेको थियो। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 5 बराम्चीको गेगङ कुण्ड दोम्बाङ पोखरीबाट करिब 300 वर्ष पुरानो मानिने नन्दीको मूर्ति हराएको छ। झण्डै 1000 वर्ष पहिले पत्ता लगाइएको भनिएको सुन्दरतम दोम्बङ पोखरी परम्पराको महत्त्वपूर्ण शिव नन्दीको मूर्ति बौद्ध र हिन्दू धर्मका समुदायले पुज्दै आएका छन्। प्रदेश 2 सरकारले हिजो सागरनाथ वन परियोजनामा मन्त्री परिषद बैठक र वृक्षरोपण गरेको छ। सो वन परियोजनाको अधिकार क्षेत्रका विषयमा सँगसँग सवाल जवाफ गरिरहेको प्रदेश 2 सरकारले सर्वोच्च अदालतमा मुद्दा नै दायर गरेको हो। मकवानपुरको राक्सिराङ र कैलाश गाउँपालिकाको 393 बिगामा लगाइएको गाँजा र अफिम खेती नष्ट गरिएको छ। राजधानीमा तामाङ जातिको मौलिक पहिचान, संस्कृति, भाषा, साहित्य, इतिहास, राजनीति लगायत विषय समेट्ने उद्देश्यले शुक्रबार 4औं तामाङ ज्ञान महोत्सव सुरु भएको छ। गत साउन महिनामा धादिङमा 12 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्ने अधिकांश विवाहित थिए। 6 जनाले डोरीमा पासो लगाएर र अर्का 6 जनाले विषादीको सेवन गरी आत्महत्या गरेको प्रहरीको भनाइ छ। 3 तहको सरकार भएपछि कर्मचारीलाई निगरानी गर्न छोडेको जिल्ला प्रशासनले छड्के अनुगमन सुरु गरेको छ। त्यस क्रममा 16वटा कार्यालयका 42 कर्मचारी अनुपस्थित रहेको पाइएको छ। बिदाको कागज छाड्ने तर हाजिर खातामा नजनाउने तथा लामो समयदेखि बेखबर रहने कर्मचारीहरू छड्के अनुगमनमा भेटिएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बताउनुभयो। कर्मचारीहरू अनुपस्थित भई जनताको काममा बाधा परेको जनगुनासो बढेपछि छड्के अनुगमन थालिएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। 4 वर्षमा नेपाल विद्युत प्राधिकरणको आम्दानी दोब्बर भएको छ। ग्राहक संख्या र विद्युत खपत बढेसँगै प्राधिकरणको आम्दानी वृद्धि भएको हो। आर्थिक वर्ष 2072-73 मा प्राधिकरणको आम्दानी 35 अर्ब 72 करोड 23 लाख थियो। गत वर्ष यो बढेर 74 अर्ब 34 करोड पुगेको हो। यो अवधिमा प्राधिकरणको ग्राहक संख्या पनि 10 लाखले वृद्धि भएको छ। विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेजन जंगलमा लागेको भीषण डढेलो निभाउन ब्राजिलले सेना परिचालन गरेको छ। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले प्रकृति संरक्षण क्षेत्र, आदिवासी क्षेत्र र सिमानाहरूमा सेना तैनात गर्न निर्देशन दिनुभएको हो। अमेजन क्षेत्रको डढेलोप्रति युरोपेली नेताहरूको चिन्ता र चासो व्यक्त भएपछि दबावमा आएका राष्ट्रपति बोल्सोनारोले सेना परिचालन गर्न निर्देशन दिनुभएको हो। ब्राजिलले अमेजन क्षेत्रको आगो निभाउन पहल नगरे दक्षिण अमेरिकी मुलुकहरूसँगको व्यापार नगर्ने चेतावनी फ्रान्स र आयरल्यान्डले दिएका छन्। अब खेल प्रसङ्ग। एभीसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको उपाधिका लागि आज उज्बेकिस्तान र किर्गिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। ललितपुरको लगन खेलमा दिउँसो 2 बजेपछि खेल सुरु हुनेछ। मल्दिप्सलाई हराएर उज्बेकिस्तानले फाइनलमा स्थान बनाएको हो भने तुर्कमेनिस्तानलाई पाखा लगाउँदै किर्गिस्तानले उज्बेकिस्तानसँगको भेट पक्का गरेको हो। यसअघि हिजो अफगानिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै आयोजक नेपाल एभीसी सेन्ट्रल जोन भलिबल प्रतियोगितामा 5औं भएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी भेगका केही स्थानमा वर्षा हुने
अनुमान रहेको महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय आज बिहान 5:39 भयो भने सूर्यास्त भरे साँझ 6:34 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी शर्मिला र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।